यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म शालिग्राम ढकाल दर्शकवृन्द नवग्रहहरुको हिसाबले यहाँहरुको आजको दिन कसरी व्यतीत हुनेछ सोको जानकारी गराउन कार्यक्रम ग्रहगोचर लिएर हामी उपस्थित भएका छौं सुरु गरौं राशिफल सर्वप्रथम मेष राशि हुनेहरुका लागि आज मनोबल उच्च रहनेछ बोलीको प्रभाव राम्रो रहनेछ शारीरिक पीडा हुनेछ केही साथै पैतृक सम्पत्ति सम्बन्धी झमेला पनि पर्न सक्छ नयाँ काम सुरु नगर्नु नै आज बेस हुने देखिन्छ वैदेशिक यात्रा सुखद रहनेछ व्यवसाय कार्यबाट भने केही मात्रामा सफलता हात लाग्नेछ पठन पाठन सफल हुनेछ तपाईँको आजको दिन मध्यम मानिन्छ वृष राशि हुनेहरूका लागि आज वाद विवादमा पर्ने देखिन्छ विद्याको प्रभाव भने राम्रो रहनेछ राजनीतिमा पनि विशिष्ट स्थान मिलेको महसुस गर्नुहुनेछ तपाईँले आज व्यापार व्यवसायमा प्रगति हुनेछ चौतर्फी रूपमा आमदानी पनि हुनेछ मनोरञ्जनमा दिन बित्नेछ पठन पाठनमा प्रगति हुनेछ पारिवारिक जमघटमा दिन बित्ने योग परेको छ तपाईँको पनि आजको दिन मध्यम मानिन्छ मिथुन राशि हुनेहरूका लागि आज साथीभाइहरूको यथेष्ट सहयोग प्राप्त हुनेछ भने पठन पाठन पनि सफल बन्नेछ व्यापारमा प्रगति हुनेछ बोलीको प्रशस्त प्रभाव रहनेछ शत्रुहरू परास्त हुनेछन् रोजगारका लागि अवसर मिल्नेछ तपाईँको आजको दिन अनुकूल मानिन्छ कर्कट राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ पठन पाठन राम्रो हुनेछ थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ तर धनमाल हराउन सक्छ पेट सहनी पीडा पनि हुन सक्छ एकदम सचेत रहनुहोला काम कार्यवाहीबाट भने सन्तुष्टि नै मिल्दैछ जोस नगर बढेर जानेछ तपाईँको आजको दिन मध्यम मानिन्छ सिंह राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ मान सम्मान प्राप्त हुनेछ विद्यामा सफल बनिनेछ साथीभाइको सहयोग पाइनेछ नयाँ काम सुरु नगर्नुहोला आज वैदेशिक यात्रा भने सुखद रहनेछ व्यापारिक तथा व्यवसाय कार्यबाट सफलता हात लाग्नेछ तपाईँको आजको दिन मध्यम मानिन्छ कन्या राशि हुनेहरूका लागि आज मनोभावना परिवर्तन हुनेछ यात्रामा सफल बनिनेछ जग्गा जमिन जोड्ने योग पनि रहेको छ सन्तान सुखले मनमा सन्तुष्टि मिल्दैछ शैक्षिक क्षेत्र अत्यन्त सफल रहनेछ स्वास्थ्यमा गडबडी हुन सक्छ बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पर्नेछ साथै कष्ट पनि बेहोर्नु पर्नेछ त्यसैले तपाईँको आजको दिन मध्यम मानिन्छ तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको प्रशस्त प्रभाव रहनेछ शत्रुहरू परास्त हुनेछन् पठन पाठन सफल बन्नेछ पराक्रम पनि बढ्नेछ भाग्यले साथ दिनेछ बोलीको कडापनको प्रभावले भने पछुताउनु पर्नेछ त्यसैले बोलीमा केही नम्रता अप्नाउनुहोला तपाईँको आजको दिन मध्यम मानिन्छ वृश्चिक राशि हुनेहरूका लागि आज छैटौं भावमा रहेको बृहस्पतिको प्रभावले कूटनीति तथा राजनीतिमा विशिष्ट स्थान मिल्दैछ व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ आयभावमा बसेको शनिको कारणले चौतर्फी रूपमा आमदानी पनि हुनेछ मनोरञ्जनमा दिन बित्नेछ थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ तपाईँको आजको दिन अनुकूल मानिन्छ धनुराशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ पराक्रम पनि बढ्नेछ मनोबल झनै उच्च रहनेछ यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ मुद्दा मामिलामा तपाईँको जित हुने देखिन्छ सरकारी कामकाजमा पनि सफल बनिनेछ स्वास्थ्यमा क्रमशः सुधार आउनेछ तपाईँको आजको दिन उत्तम मानिन्छ मकर राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ व्यापारमा प्रगति हुनेछ मनोरञ्जनमा मन आकर्षित हुनेछ थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ पराक्रम बढ्नेछ मनोबल उच्च रहनेछ झैझमेलाहरू सकिनेछन् अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ धर्मकर्ममा मन जानेछ पठन पाठन पनि सफल रहनेछ तपाईँको आजको दिन मध्यम मानिन्छ कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त आमदानी बढ्नेछ यहाँको पराक्रम र पौरखको चौतर्फी रूपमा प्रशंसा पनि हुनेछ नसोचेको ठाउँबाट पनि आमदानी हुनेछ
अरूको विश्वास जित्न सजिलै सकिनेछ। धार्मिक आध्यात्मिक कार्यमा सहभागी बनिनेछ। तपाईँको आजको दिन अनुकूल नै मानिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रम बढ्नेछ। धर्म कर्म मन जानेछ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। जोश सागर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। मनोबल उच्च रहनेछ। राज्यको तर्फबाट पनि सम्मान मिल्नेछ। कुलदेवताको पूजा गरेमा तपाईँको आजको दिन धनै सफल बन्नेछ। आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउनु भने नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर @himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। समय आपसी सद्भाव र आपसी भाइचारामा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय होस्।